मीडियामाथिको आक्रमण जसरी भयो भइराखेको छ यसको विरुद्ध हामी कान्तिपुर अध्यक्ष के पनि नगरिकन पक्राउ पुरी जारी गरिएको छ त्यसको सम्बन्धमा मैले 2036 सालमा पञ्चायतको नाताले नागरिकता पाएको हुँ नेपाली एन 2020 अनुसारको र त्यसपछि मैले 57 सालमा त्यो पुरानो नेपाली कागजको गले भइजाने पञ्चायत लिएको हुँ मैले कहिले पनि दुईवटा नागरिकता लिएको छैन र मेरो दुईवटा नागरिकता नम्बर पनि छैन त्यसमा क्लियर कुरो के छ जुन भनिँदै आएको छ कि दुईवटा नागरिकता एउटै नम्बरको पर्यो त्यसमा मेरो भनाइ एकदम क्लियर छ त्यो सेवा गराइको काम होइन नम्बर भिडाएर हेर्ने हामीलाई कहाँ छुन दिन्छ हामीले त कुनै चिजको एप्लिकेसन दियो भने प्रशासन कार्यालयले जे दिन्छ त्यसैमा लेक्चर गराउँछ जे गराउँछ हामी लिएर हिँड्ने हो र अर्को कुरा नागरिकता ऐन अनुसार कुनै मिति तलमाथि परेको छ भने मैले अस्ति भर्खर थाहा पाएको नि संसदका महासचिवजीको तिनवटा नागरिकता थियो त हुनुहुन्छ त उहाँ त अहिले विभिन्न मितिको सच्याउन पाइन्छ तर त्यस्तो पनि केही थियो भने मलाई सोधखोज गरिनु पर्थ्यो ममाथि पक्राउ पुर्जी जारी गर्नुको मतलब पूर्वाग्रहको रूपमा यो काम गरिएको छ नेपाल सरकारद्वारा एकदमै क्रिमिनलको रूपमा घेरा हालेर बसिराखिएको छ मेरो कार्यालय तल पुलिस म यहाँ माथि छु मसँग अहिलेसम्म के पनि दोहोरो कुरा गरेका छैन र यो सम्पूर्ण कुरोको पछाडि के छ भन्दाखेरि यो कान्तिपुर हो हेर्नुहोस् कहाँ हुनुहुन्थ्यो तपाईँहरू 62-63 जनआन्दोलनमा कहाँ हुनुहुन्थ्यो अर्को अप्ठ्यारो देशमा लोकतन्त्रवादी खतरा परेका बेलामा सधैँ कान्तिपुर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेको होइन न मेरो दुईवटा पासपोर्ट छ न मेरो दुईवटा नागरिकता छ म एज अ नेपालको बोनाफाइड नागरिकको हिसाबले के भन्छु राज्यले ममाथि अनुसन्धान जतिखेर पनि गर्न पाइन्छ तर यो कस्तो भयो पहिला थुन अनि सोध कुन कानुन हो त्यो गएर बुझ यो सम्पूर्ण प्रतिशोध हो जुन प्रतिशोध नेपाल सरकारका माननीय गृहमन्त्री रवि लामिछानेजी को जुन यो सहकारी हेराफेरीको कुरो र आजको जुन यो हेडलाइन आज गोर्खा मिडियामा 4 सहकारीको 95 करोडका 80 लाख अचलन त्यसको प्रतिशोध हो उहाँले ममाथि राजनीतिक ब्ल्याकमेलिङ गर्न खोज्नु भएको छ कान्तिपुर मिडिया ग्रुपमाथि उहाँले कान्तिपुरमाथि प्रतिशोध साध्न खोज्नु भएको छ जेसुकै गरियोस् कान्तिपुर मिडिया ग्रुप आफ्नो कर्तव्यबाट अलिकता पनि तलमाथि हुँदैन अझ सशक्त ढङ्गले जान्छ कान्तिपुर मिडिया ग्रुपमाथि विगतमा पनि पटक पटक प्रहार भएकै हुन् र कान्तिपुर मिडिया ग्रुप कहिले पनि विचलित भएको थिएन हुने छैन तपाईँहरूलाई थाहा नै होला एउटा आर्टिकल लेखे बापत जेल जाने मान्छे हो म राजद्रोहमा त्यही आजको सरकार प्रमुख आए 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 अब सुल्टी पुरा चस्मा लगाएर आएको लैजाँदैछ यो दृश्य कान्तिपुर मुख्यालयको हो थापाथली स्थित रहेको कान्तिपुर पब्लिकेसन्सको कार्यालयको हो यो दृश्य तपाईँहरू देखिराख्नु भएको छ अरू अरू जो सुकै सर्वसाधारणमाथि अघि आएर चाहिँ चुप समाजले लाग्दै गरे पनि नाटक गरेर पनि लाइभ दिएर दुनियाँ बोलाएर विपुल पोखरेलले यो मिडियामाथिको आक्रमण हो द्रोहियालाई गिरफ्तार गरिएको छ
माथिको आक्रमण भएको रूप ल लगे सबले यसरी नै कडप ज्याप पारेर चाहिँ सबलाई जेलमा खोज्नुपर्छ अनि मात्रै थाहा हुन्छ है त था।